ल म यो क्यामेरा अब हातैले समाएर बोल्नु पर्यो, मेरो स्ट्यान्डमा राख्ने बित्तिकै यसले के भन्दैछ। हजुर नमस्कार। अब म सुरु गर्न अझै त खासमा बोल्ने विषय थिएनन्, किनभने मेरा कृतिहरू केही पनि छैनन् र म स्रष्टा हुँ कि होइन त्यो पनि थाहा छैन। कविता कहिलेकाहीँ लेख्ने हुँ, तर कविका रूपमा मेरो उस्तो बलियो पहिचान छ जस्तो मलाई नै लाग्दैन। म बेला बेलामा भाषाका बारेमा बोल्ने र लेख्ने गर्छु, तर हिजो आज सामाजिक सञ्जालमा भाषाका बारेमा बोल्न पनि उपयुक्त छ कि छैन भने जस्तो लाग्न थालिरहेछ। अलिक आँट आउँदैन र आज मैले भाषाका बारेमा नबोल्ने नै निर्णय गरेको छु। बेला बेला म यो सृजनशील गर्छु र त्यो हो, तर यहाँ आएर मैले सृजनशील लेखनका बारेमा बोल्नु भनेको के अरे इन्द्र छेउमा स्वर्गको बयान गर्नु जस्तो या सूर्यलाई बत्ती देखाउनु जस्तो हुनसक्छ। तपाईँहरू सबैजना अधिकांश मान्छेहरू स्रष्टा हुनुहुन्छ। भनेपछि म के गरौँ त भन्दाखेरि मलाई मातेको मान्छेको भाषण गर्न मन लाग्यो। अर्थात् मातेर या बौलाएर जे पनि भन्न पाइन्छ, यसै पनि पाइन्छ र जब हाम्रा बोलीहरू रोकिन्छन्, अवरुद्ध हुन्छन्, त्यस बेला पनि त्यो एउटा असाध्यै राम्रो टुलको रूपमा प्रयोग हुने गरेको छ साहित्यको संसारमा। 2010 सालमा महाकवि देवकोटाले पागल भनेर कविता लेख्नुभयो, साथी म पागल यस्तै छ मेरो हाल। 2020 सालमा बैरागी काइँलाले मातेको मान्छेको भाषण मध्यरात पछिको सडकसित लेख्नुभयो। बौला काजीको सपना, मलाई रचनाकाल थाहा छैन, तर विजय मल्लले पनि एउटा राम्रो पात्रलाई आफ्नो ठाउँ दिनका लागि उसका कामहरू बिना अवरोध गराउनका लागि बौला काजीको सपना भन्ने नाटक लेख्नुभयो। हुँदै हुँदै पछि आएर श्रवण मुकारुङलेसम्म पनि विशेषनगरजीलाई बौलाउन लगाएर मात्रै पनि आफ्ना कुराहरू भन्न सक्ने अवस्था आयो। मलाई आज बोल्न मन लागेको विषय हामी साहित्यमा बेला बेला किन यसरी बौलाउँछौँ, किन बौलाउनु पर्छ भन्ने बारेमा कुराकानी गर्न पनि मन लागेको हो। मलाई यो सबै कुराको पृष्ठभूमिमा आउनु अगाडि तपाईहरु सबैसित 100 वर्ष अगाडिको समयमा फर्किएर जान मन लाग्यो। 100 वर्ष अगाडि भनेको संयोगवश मेरा हजुरबाको जन्मसाल। माधव प्रसाद घिमिरे 101 वर्ष पुग्न लाग्नु भएको छ। सत्यमोहन जोशीहरू जन्मेको साल। त्यस बेला मान्छेसित बोल्ने कुरा बहुत कम थिए। म यसो कहिलेकाहीँ कल्पना गर्छु, मेरा हजुरबालाई के बोल्नु पर्थ्यो? यसो कुटुम्बहरु कहाँ जाँदा बोल्नु पर्थ्यो, जन्ती मलामी जाँदा बोल्नु पर्थ्यो, आफन्तहरुसित बोल्नु पर्थ्यो, खरखेतालासित बोल्नु पर्थ्यो, कहिलेकाहीँ हाट बजारमा बोल्नु पर्थ्यो। अरु त बोल्ने आवश्यकतै थिएन, नबोल्दा पनि हुन्थ्यो। अनि अहिलेको समयसित तुलना गर्छु, हामीलाई कति धेरै बोल्न पर्छ। हामीले बोल्न पाएनौं भने हामीलाई तुरुन्त अवरुद्ध भएको आफ्नो भावना, विचार, अनुभवहरू अवरुद्ध भएको अनुभव हुन्छ र हामी के मेरो हजुरबाको पुस्ता, अझ हामी बुढो हजुरबा भन्छौं, हजुरबाको नि बा, उहाँले त अझ थोरै बोल्दा हुन्थ्यो। के नबोल्दैखेरि हुने थियो त मान्छेलाई भनेर यसो छरछिमेक ओरतिर परतिर हेर्दाखेरि त्यति धेरै चाहिँ होइन रहेछ। बोल्न नपाएर, देख्न नपाएर, सुन्न नपाएर, र त्यसलाई मैले एउटा प्रतीकका रूपमा लिएको छु, सडक नभएर बोल्न नपाएको रहेछ। घरभित्र त कति बोल्नु र। सडक भएका ठाउँहरूको यसो तुलना गरेर हेर्दाखेरि हाम्रो घरतिरबाट लगभग बराबरीको दूरीमा, त्यो बेलाको घुमाउरो बाटोसित तुलना गर्ने हो भनेदेखि त कलकत्ता, बनारस र काठमाडौँको दूरी लगभग बराबर हो। भारतमा बेलायतीहरूको शासन थियो, तर त्यहाँ बोल्ने आवश्यकता पनि थियो र बोल्ने ठाउँ पनि थियो। आजभन्दा 107 वर्ष अगाडि, अर्थात् मेरो हजुरबा जन्मिनुभन्दा 7 वर्ष अगाडि रविन्द्रनाथ टेगोरले लेख्नुभएको थियो। बनारस हिन्दू विश्वविद्यालयको स्थापना भइसकेको थियो। कलकत्ता युनिभर्सिटी अफ कलकत्ता त त्योभन्दा धेरै अगाडि स्थापना भइसकेको थियो। त्यसको 1-2 वर्षपछि अमृत बजार पत्रिका भारतमा सुरु भयो। हामी कहाँ
हामीले पनि बोल्नुहुन्छ, हाम्रो पनि बोल्ने आवश्यकता छ, बोल्ने ठाउँ छ, बोल्ने विषय छन् भन्ने कुरा थाहा पाउन नै त्यस पछाडिको अर्को झन्नै 30 वर्ष लाग्यो, 2007 सालसम्म। यसरी विचार गर्दाखेरि मलाई लाग्छ मान्छेको अभिव्यक्ति जहिले पनि सत्तासित सापेक्ष हुँदो रहेछ। जुन बेला सत्ताले हामीलाई बोल्नबाट प्रतिबन्ध लगाउन खोज्छ, हामीसित बोल्ने विषयहरू कम हुन्छन्, स्वाभाविक रूपले कम हुन्छन् र अलिकति खुकुलो हुँदै गएपछि हाम्रो एक्सपोजर बढ्छ, हाम्रो सङ्गत बढ्छ, हाम्रा असन्तुष्टिहरू बढ्छन्, हाम्रा छटपटीहरू बढ्छन् र हामी बोल्न थाल्छौँ। ती सिमाना पारी मेरो हजुरबाभन्दा 20-25 वर्ष जेठा, 25 वर्ष जति जेठा धरणीधर कोइराला, 20 वर्ष जति जेठा सूर्यविक्रम गेवाली, पारसमणि प्रधानहरूले शिक्षाको आन्दोलन सुरु गर्नुभएको थियो। नेपालमा आएर बल्ल बल्ल 2004-05 सालतिर हाम्रो ठाउँमा एउटा स्कुल बनाउनका लागि कामहरू कदमहरू सुरु भए। त्यो पनि मलाई कहिलेकाहीँ लाग्छ हामी इलाममा भएकाले हामीलाई अलिकति तुलनात्मक लाभको स्थितिमा थियौँ हामी, किनभने भूगोलका किताबहरूमा, प्रारम्भिक भूगोलका किताबहरूमा भनिए भन्दा फरक हामी महाकालीमाथि दार्चुलादेखि तलैसम्म नागरिकहरूभन्दा अलिक फरक अवस्थामा छौँ। मेची नदी पर्नु पर्दैन हाम्रो मेची अञ्चलको पहाडी भेगबाट पारी तर्नलाई, खास गरी इलामबाट पारी तर्नलाई। अनि दार्जिलिङसितको आवत जावत निकै पहिलेदेखि नै थियो। दार्जिलिङमा त आजभन्दा झन्नै 100 वर्ष अगाडि त मजाले रेलसेल चलि नै सकेको थियो, ठुल्ठुला स्कुलहरू स्थापना भएका थिए र सिलिगुडी हुँदै आउने हुँदाखेरि बनारसबाट छापिएका किताबहरू लगभग काठमाडौँ भएमा हामी कहाँ पनि आइपुग्ने अवस्था थियो। काठमाडौँमा गोर्खापत्र त जन्मिएको थियो। भारतमा कलकत्तामा अमृत बजार पत्रिका सुरु हुनुभन्दा अगाडि नै हाम्रो गोर्खापत्र जन्मिएको हो। तर गोर्खापत्र जन्माउनेलाई देव शमशेरलाई धपाइसकेको थियो र संयोगवश देव शमशेर यहीँ इलामकै बाटो भएर पारी तरेर भारततिर भागेका थिए। धर्म गर्न बनारस जाने या व्यापार गर्न कलकत्ता जाने मान्छेहरूको बाटोबाट यहाँसम्म अलिकति किताबहरू आइपुग्थे। झन्नै काठमाडौँको दूरीमा समयमा, काठमाडौँमा आइपुग्ने नै समयमा, त्यसो हुँदाखेरि हाम्रो ठाउँ अलिकति साह्रै अन्धकार नै चाहिँ त थिएन र पहिलो विश्वयुद्ध सकिएपछि विश्वयुद्ध सिद्धिएर फर्किएका, विश्वयुद्धमा सहभागी भएर फर्किएका मान्छेहरूले पनि अलिकति चेतना, अलिकति बाहिर फेरेका कुरा, देश देखेको, भेष फेरेको, मुख फेरेको कुराहरू ल्याउन थालेका थिए। तर आम मान्छे जागेका थिएनन्, किनभने मान्छे जाग्नलाई चाहिने कुरो रहेछ भौतिक रूपमा पनि, अलिकति बिम्बात्मक रूपमा पनि सडक। हामीसित सडक थिएनन्। काठमाडौँमा बोकेर ल्याएका गाडीहरू कुद्ने अलिअलि सडक भएकाले 97 साल आयो। 97 साल आयो, शहीद मान्छेले देख्ने गरी टेकुमा होस् या सिफलमा होस् झुन्ड्याइयो, गोली हानियो, सभा भगवतीमा लगियो। तर सडक गरी छेकेन, क्रान्ति भयो, 7 साल आयो। आएर सँगसँगै प्रतिक्रान्ति पनि भयो, सडकहरूको लम्बाइ बढ्न थाल्यो, त्रिभुवन राजपथ बन्यो। तर त्रिभुवनकै सन्तानहरूलाई लाग्यो। अनि पञ्चायत आयो, अनि थुप्रै प्रतिबन्धहरू आए। 2017 सालमा पञ्चायत आइसकेपछि 2020 सालमा बैरागी काइँलाले दार्जिलिङमा गएर कविता लेख्नुभयो, भाषण मध्यरात पछिको सडकसित। कोत पर्वका विजेताका वंशावली र प्रशस्ति लेखिए जस्ता ए सडकहरू हो, तिमीहरूले फैलिनै पर्छ, फाटिनै पर्छ। कोलम्बसको पैतालाले यस सडकमाथि टेक्न पाउनुपर्छ। कोलम्बसलाई अमेरिकाको इतिहासले जुनसुकै रूपले हेरोस्, कोलम्बस हाम्रा लागि एकजना एक्सप्लोरर थिए, एउटा अन्वेषक थिए, नयाँ कुराको खोजी गर्ने मान्छे थिए। र बैरागी काइँलालाई पनि त्यही सडकको रहर लागेको थियो। पञ्चायतकाल आएपछि चाहिँ या त्योभन्दा अगाडिदेखि नै
अलिकति बोल्ने ठाउँ, बोल्ने स्पेस चाहिँ बढ्न थालेकै हो। 2009 सालमा हाम्रो ठाउँमा त्यसमा पनि फेरि दार्जिलिङकै भूमिका छ। काठमाडौँबाट लेखनाथ पौड्याल, महाकवि देवकोटा, बालकृष्ण सम लगायतका धर्मराज थापाहरू दार्जिलिङ आउनुभएको थियो र त्यही मेसोमा इलाममा म अहिले जहाँ बसेर बोलिरहेको छु योभन्दा 200 मिटर मास्तिरको स्कुलमा 2009 सालमा एउटा कवि गोष्ठी भयो। त्यो कवि गोष्ठीले हाम्रो ठाउँमा एकदमै ठुलो जनजागरण ल्यायो। मान्छेहरू आफ्ना जग्गाहरू दिएर स्कुल स्थापना गर्न थाले र पहाडमा 500 रोपनी र मधेसमा 30-40 बिघाभन्दा बढी जमिन पाएर यहाँ एउटा स्कुलको स्थापना भयो। अनि मेरो हजुरबाका पुस्ताका मान्छेहरूलाई कति बाहिर निस्केर बोल्नका लागि पञ्चायती व्यवस्थाले पनि ठाउँ दियो। शून्यबाट भन्दाखेरि पञ्चायत आयो, मान्छेहरूले हारगुहार गर्ने एउटा नजिकको ठाउँ पाए। जिल्लामा गएर बडा हाकिमसित बोल्नु पर्दैन थियो। त्यो सडकको लामो दूरी पार गरेर जान भन्दाखेरि नजिकै गएर गाउँ पञ्चायत कार्यालयमा बोल्ने अवसर अवश्य आएको हो। तर आम रूपले, फराकिलो रूपले विश्वका मान्छेहरू जुन किसिमले बोलिराखेका थिए, जुन किसिमले त्यसरी हो भनेदेखि चाहिँ हामी प्रतिबन्ध कालमै थियौँ। त्यसैले भइरहे काइँलाले दार्जिलिङ गएर त्यो कविता लेख्नु परेको थियो। नेपालमा पनि कविताहरू नलेखिने होइनन्, लेखिन्थे, तर गाह्रो थियो। 2037 सालतिरकै घटनाहरू, त्यो त धेरै पछि, जनमत सङ्ग्रह भन्दा पनि पछि। एउटा समय भन्ने कविता लेखे बापत दिनेश अधिकारी र विष्णु अञ्चलाधीश कार्यालयमा बोलाइएको थियो। कविता लेखे बापत, पत्रिकामा लेखे बापत भैरव रिसाल, हाम्रा आदरणीय भैरव दाई 10 महिनासम्म जेलमा कुँजिनु भएको थियो, खाँदिनु भएको थियो। उहाँले लेख्नु भएको थियो एसियाली मापदण्ड पञ्चहरूको ठगी खाने, त्यति मात्रै हो उहाँको लेखको शीर्षक। प्रतिबन्ध थियो तर बाटाहरू पनि खुल्दै थिए। त्यस बेलाको पुस्ता, मेरो पुस्ता, मभन्दा अगाडिको पुस्तालाई एकदम राम्रोसित थाहा छ बीबीसीले हामीलाई कत्रो ठुलो राहत दिएको थियो। सधैँभरि बीबीसी ख्यारख्यार पार्दै त्यो सर्ट वेभको रेडियो कानमा राखेर सुन्न पाउँदाखेरि हामी साँच्चै आफ्नो बोल्ने अधिकार बाटो नपायो भने सुन्ने अधिकारले बाटो पाएको छ भन्ने ठान्थ्यौँ। त्यो सडकले सानो बनाएको स्वतन्त्रताका कारण साँगुरो भएको बाटो चाहिँ पूर्व पश्चिम राजमार्ग बनेपछि फेरि फराकिलो हुन थाल्यो। मेरा बाहरू पढ्न जाँदाखेरि यहाँबाट पशुपतिनगर, गुम पहाड हुँदै त्यहाँबाट सिलगढी गएर बनारस जानुभएको थियो। पछि त्यही बाटो सिलगढी र त्यसदेखि पछाडि म पढ्न जाँदासम्म या मेरा बाहरूको अरू आवत जावत हुँदाखेरि पूर्व पश्चिम राजमार्गबाट हामी काठमाडौँ आउन जान थालिसकेका थियौँ। र मेरो बाको पुस्तामा त्यो अझ फराकिलो भयो, किनभने बनारस र काठमाडौँको शिक्षा दीक्षा पाउनुभयो, किताबहरू पढ्न पाउनुभयो, रेडियोको अलिकति प्रसार भयो र पिस कोर भोलिन्टियरका रूपमा स्कुलमा विदेशीहरूका कारणले पनि मान्छेहरूको एक्सपोजर बढ्यो। जानेका कुरा, देखेका कुराहरूको परिधि फैलिँदै जान थाल्यो। र मेरो पुस्ता बडा सायद हरिभक्त कटुवालले लेख्नु सङ्क्रमणकालको जरासन्ध भनेर, झन्नै सङ्क्रमणकालको जरासन्धको रूपमा मेरो पुस्ता हुर्क्यो। म आफूलाई जनमत सङ्ग्रहले अभिसिञ्चन गरेको पुस्ता ठान्छु। जनमत सङ्ग्रहले म भित्र राजनीतिक चेतना त बढायो नै, सत्ताको विपक्षमा बोल्नुहुन्छ भन्ने चेतना पनि बढायो। त्यस अगाडि हामी लुकी दिनमान पढेर भारतमा भएको समाजवादी आन्दोलन या इन्दिरा गान्धीको इमर्जेन्सीको विरुद्धमा भइराखेका कुराहरूका बारेमा अप्ठ्यारो गरेर पढ्ने बुझ्ने मान्छेहरू अलिकति खुलेर बुझ्न थाल्यौँ र सडकमा उभिएर हिजोसम्म हाम्रो राजा, हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर नारा लगाइराखेका मान्छेहरू पञ्चायती व्यवस्था मुर्दाबाद भनेर नारा लगाउन थाल्यौँ। त्यही सडकमा उभिएर जुन सडक राजा महेन्द्रको नाममा बनाइएको थियो त्यही सडकमा नारा लगाएर हामी पञ्चायती व्यवस्था मुर्दाबाद भन्ने भन्यौँ। जनमत सङ्ग्रहले ल्याएका धेरै कुराहरूमध्ये एउटा थियो सडक कविता क्रान्ति। त्योभन्दा अगाडि
विभिन्न किसिमले नेपाली साहित्यमा भएका विभिन्न धारहरू, कवितामा भएका अलिकति दुर्बोध्य धारहरूलाई पनि सडक कविता क्रान्तिले तल ल्याउने काम गर्यो। उसले सत्ताकासित सिङ्गौरी खेल्नुहुन्छ है साहित्यको माध्यमबाट भन्नेको त प्रमाणित गर्यो। झन्डै 200 कविहरू मुलुकभरमा गरेर सक्रिय भएका बेला। तर त्यो सँगसँगै सडक कविता क्रान्तिले सडक र कवितालाई राजनीति र मान्छेको स्वतन्त्रतासित जोड्ने काम गर्यो। र यो जनमत सङ्ग्रहको जन्म पनि सडकले नै गराएको थियो। 2035 सालको हिउँदमा माघमा उकाएर दुईजना राजबन्दीहरू भीमनारायण श्रेष्ठ, अहिले मैले नाम बिर्सेँ, दुईजनालाई मारिएको थियो। त्यो बेला सत्ताका डरले कसैले पनि बाहिर निस्केर विरोध गर्न सकेको थिएन। तर त्यसबेलाका पाकिस्तानी प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई फाँसी दिइएपछि त्यो फाँसी दिइएको अमानवीय भयो भनेर पाकिस्तानी दूतावासमा विरोध पत्र दिन गएका विद्यार्थीहरूलाई पुलिसले समातेपछि सुरु भएको आन्दोलनले जनमत सङ्ग्रह ल्याएको थियो। जनमत सङ्ग्रहमा बहुदल पक्षले हार्यो, हामी बहुदलका हिमायतीहरूले हार्यौँ। तर सडकप्रतिको मान्छेको आकर्षण र सडकमाथि हाम्रो अधिकार छ भन्ने चेतना कम भएन र त्यसको एउटा बहुत रोचक रूप बिपी कोइरालाको शवयात्रामा देखियो काठमाडौँमा। त्योभन्दा अगाडिसम्म बिपीसित जानु या बिपीका बारेमा बोल्नु भन्ने कुरा अझ जनमत सङ्ग्रह अगाडि त अराष्ट्रिय तत्त्व अत नै भनिन्थ्यो। त्यसदेखि पछाडि मान्छेहरूले को काङ्ग्रेस को कम्युनिस्ट सबै मान्छेहरू सडकमा ओर्लिए र सडकमाथिको आफ्नो अधिकारलाई क्लेम गरे, दाबी गर्यौँ हामीले। त्यो 39 सालको घटना। त्यसपछि 42 सालमा नेपाली काङ्ग्रेसले सत्याग्रह थाल्यो र एउटा बडा रहस्यमय बम काण्ड पछाडि त्यो सत्याग्रह त्यतिमै तुहाइयो। नेपाली राजनीतिक इतिहास र नेपाली अभिव्यक्तिको इतिहासमा एउटा धेरै मान्छेहरूले याद नगरेको, बिर्सिन खोजेको घटना हो त्यो। तर त्यो बहुत महत्त्वपूर्ण घटना हो, किनभने सडकमा नै मान्छेहरूले सडकमै बसेर गरिएको सत्याग्रहलाई सडकबाटै तुहाइएको थियो। 2037 साल फेरि म अलिकति अगाडि पछाडि भइरहेको छु, यो कालक्रम यसरी कुराकानी गर्दा ठ्याक्कै नमिल्दो रहेछ। 2037 सालमा अशेष मल्लले सडक नाटक सुरु गर्नुभयो र मैले अघि भनेका पात्रहरूमा अर्को एउटा पात्रको श्रृङ्खला थपियो। त्यसबेलाको अत्यन्त प्रभावकारी भूमिकाको सुनिल पोखरेल अहिलेसम्म पनि हामी सम्झिन्छौँ, हामी वसन्त खोजिरहेछौँ भन्ने नाटक गर्दाखेरि। त्यो पनि झन्नै बहुला नै त नभनौँ, तर पनि अलिकति एबनर्मल, अस्वाभाविक पात्र, एउटा कुण्ठा, एउटा उद्वेगले पीडित पात्रका रूपमा वसन्त खोज्न आएको त्यो पात्र थियो। अर्थात् 37 सालमा जनमत सङ्ग्रहमा बहुदल पक्षले हारे पनि अब हारियो भनेर चुप लाग्ने पक्षमा या आफ्ना अभिव्यक्तिका सम्भावना र सीमाहरूलाई पहिले जसरी नै कुण्ठित बनाउने पक्षमा त्यसपछि साहित्यकार, कलाकारहरू कोही पनि रहेनन् र बिस्तारै त्यो कुरा अगाडि बढ्न थाल्यो। हामीले पत्रकारितामा ती कुराहरूको प्रयोग भए। यद्यपि म देशान्तर साप्ताहिकमा काम गर्थेँ, साना कुरामा हामीलाई मुद्दा लाग्थ्यो। संसदले त्यो बेलाको राष्ट्रिय पञ्चायतले विशेषाधिकार लगाएर हामीलाई रोकिदिन्थ्यो। मदनमणि दीक्षितले 3-4 पटक समीक्षा पत्रिका प्रतिबन्धित नै भयो र मुद्दा जितेर फेरि पत्रिका निकाल्नुहुन्थ्यो, फेरि प्रतिबन्धित हुन्थ्यो। पञ्चायती वृत्तभित्रबाटै पत्रकारिता गर्ने पदम ठकुराठीलाई गोली हानेर पनि चुप लगाउन खोजियो। अप्ठ्यारो थियो अवस्था। र 2046 साल आयो। 2046 साल आउनु अगाडि चाहिँ सीमित थियो। एउटा रेडियो नेपाल मात्रै थियो। रेडियो नेपाल एउटै मात्रै त धेरै पछिसम्म रह्यो। तर रत्न रेकर्डिङ संस्थान बाहेक अन्त गीत रेकर्ड गर्न पाइँदैनथ्यो। राष्ट्रिय नाचघर थिए या एकाडेमी थियो, सबैतिर सत्ताले संरक्षण पेट्रोनाइज गरेको थियो र सत्ताको
सोचो ढोकाबाट नछिरिकन कसैले पनि आफ्ना कुराहरू भन्न सक्ने अभिव्यक्त गर्न सक्ने अवस्था थिएन। हेर्दाखेरि ओहो एकाडेमी खोलिदिएको छ, राष्ट्रिय नाचघर चलाइदिएको छ जस्तो देखिन्थ्यो। तर त्यो यत्रो ठुलो त्यसले हाम्रो स्वतन्त्रतालाई कुण्ठित गरिदिएको थियो कि त्यसबाट निस्किने छटपट्टि सबैमा थियो। र 46 सालमा बहुदलीय व्यवस्था आयो। त्यस बेलाको अन्तर्राष्ट्रिय वातावरण पनि त्यसको फेभरमा थियो। बर्लिन वाल भत्किनुलाई हामी सबै स्वतन्त्रता प्रेमी मान्छेहरूले एउटा प्रतीकको रूपमा लिन्छौँ। अहिलेसम्म पनि म आफूसित भएको बर्लिन वालको सानो ढुङ्गोलाई स्वतन्त्रताको प्रतीकका रूपमा लिने गर्छु। 2046 सालपछि हामी एउटा नयाँ युगमा प्रवेश गर्यौँ। त्यो बेला क्रान्ति भनौँ या जनआन्दोलन गरेर आएका पक्षहरूलाई हामी नयाँ सत्तासीन हौँ भन्ने कुराको अनुभूति हुनुभन्दा अगाडि 47 सालको संविधान आएकाले त्यहाँ वाक तथा प्रकाशन स्वतन्त्रता एकदमै राम्रोसित सुनिश्चित गर्यो त्यो संविधानले। त्यसभन्दा अगाडि राजतन्त्र व्यवस्था विरुद्धमा लेख्नेहरूको प्रेस नै जफत गर्नेसम्मको अधिकार थियो। त्यो संविधानले प्रेस जफत गर्ने अधिकारलाई निर्मूल पारिदियो। प्रेस जफत गर्न नपाउने भएपछि नेपालमा प्रेसहरू नयाँ नयाँ भित्रिए। त्योभन्दा अगाडि हामीले जिङ्क ब्लक बनाएर कार्टुन छाप्नु पर्थ्यो। त्यसपछि अफसेट प्रिन्टिङ आएपछि सजिलोसित कार्टुन छापिन थाल्यो। कार्टुन र फोटोग्राफी विधामा नेपाली प्रेसले अभूतपूर्व फड्को मार्यो। त्यो पनि त्यही सडकले दिएको कुरा थियो। अनि हाम्रो सडक खोज्ने, हाम्रो अभिव्यक्तिको स्वतन्त्रता खोज्ने बाटो अझ फराकिलो हुँदै गयो। मलाई अहिले लाग्छ हामी मान्छे भनेको नै बोल्नका लागि, आफ्ना विचारहरू अभिव्यक्त गर्नका लागि जन्मिएका प्राणी रहेछौँ कि जस्तो पनि लाग्छ। गुफामा पहिलो अहिलेसम्म हामीले भेटेका मध्येको सबभन्दा पुरानो गुफामा भएका चित्रहरू हुन्। आफ्ना अनुभव, विचार र भावनालाई मान्छेले गुफामा लेख्यो। त्यसपछि भाषाको विकास भयो। यहाँहरूसित मैले धेरै पाण्डित्य प्रदर्शन केही पनि गर्नु छैन, तर आफ्नो विचार, भावना र अनुभवलाई अभिव्यक्त गर्न नपाउँदाखेरि मान्छेलाई साह्रै ठुलो छटपटी हुँदो रहेछ। र अर्को विचार, अनुभव र भावना सुन्न नपाउँदा त्योभन्दा ठुलो छटपटी हुँदो रहेछ। र आफ्ना अहिलेका प्रसिद्ध चिन्तक, इतिहासकार युval नोहा हरारीले पटक पटक भन्छन्, कथा भन्ने क्षमताले नै मान्छेलाई मान्छे बनाएको हो भनेर। त्यो कथा भन्ने क्षमतालाई नै मान्छेले संसारलाई हाँकेको हो। तर हामीलाई हाँक्नेहरूलाई भनेदेखि हाम्रो कथा भन्ने क्षमतालाई जहिले पनि कुण्ठित बनाइराख्ने मन लाग्दो रहेछ। त्यो कुरा चाहिँ 47 सालको संविधान त्यति उदार भइकन पनि रेडियो र टेलिभिजन चलाउने अधिकार पाउनका लागि आम मान्छेले कति दुःख गर्नु पर्यो भन्ने कुरा सम्झिँदा त्यो सम्झिने समूहका मान्छेहरूलाई थाहा छ, हामीलाई थाहा छ। हामीले म नेपाल वातावरण पत्रकार समूहमा आबद्ध थिएँ। हामी 2-3वटा संस्था भएर नेपाल वातावरण पत्रकार समूहको अग्रसरतामा, अगुवाईमा सामुदायिक रेडियोका लागि आवेदन दियौँ। हामीले 51 सालतिर आवेदन दिएका थियौँ। अझ अगाडि नै दिएका थियौँ। 50 सालतिर दिएका हौँला। किनभने मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभएका बेला भएका संवादहरू पनि म सम्झिन्छु। कुरा सम्झिन्छु। मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो। ईश्वर पोखरेल उहाँको प्रमुख राजनीतिक सल्लाहकार हुनुहुन्थ्यो। एक दिन हाम्रो कार्यालय, नेपाल वातावरण पत्रकार समूहको कार्यालयमा आउनुभएको थियो। अनि रेडियो नै मागिरहेका थियौँ हामी। उहाँले सुरक्षा इत्यादिको कुरा गर्दै हुनुहुन्थ्यो। हाम्रो अग्रज साथी हेमबहादुर विष्टको टेबलमा थियौँ हामी। मेरो मुखबाट फ्याट्टै निस्क्यो, रेडियोमा एकाधिकार राख्दाखेरि सत्ता सधैँभरि रहने भएदेखि त पञ्चायत 104 वर्ष टिकिहाल्थ्यो नि ईश्वरजी भने। उहाँले जवाफ दिनुभएको थिएन। पछि झलनाथ खनाल सञ्चार मन्त्री र लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भएका बेला 54 सालतिर हो क्यारे हामीले रेडियोको लाइसेन्स पायौँ। निकै लामो समयसम्म पर्खिनु पर्यो। तर रोचक कुरा के भयो भने जुन बेला पछि
राजाले फेरि सत्ता लिए। त्यो बेला बहुदलीय पक्षलाई जोगाउनका लागि ती रेडियोहरू नै महत्त्वपूर्ण भए। सत्तामा चढेका बेला सबैलाई हामी सधैँभरि यहीँ हौँ भन्ने लाग्छ, आफ्नै विरुद्ध हौँ। तर त्यस्तो नहुँदो रहेछ। पटक पटक सत्ताको रोटेपिङ तलमाथि गर्दाखेरि आम मान्छे जति शक्तिशाली भयो, लोकतन्त्र त्यति नै बलियो हुँदो रहेछ। त्यही 56-57 सालतिर होला या 58 सालतिर टेलिभिजन आयो र रेडियो टेलिभिजन दुइटै आउँदाखेरि सुरुमा समाचार भन्ने अधिकार दिइएको थिएन। त्यसबेलाको सत्तालाई लाग्थ्यो समाचार भन्ने मान्छेले भनेदेखि त ठुलै क्रान्ति भइहाल्छ भन्ने लाग्थ्यो। अहिले पनि म यसो हेर्छु, हाम्रो प्रधानमन्त्री भन्नुहुन्छ अब कुनै क्रान्ति गर्ने आवश्यकता छैन भनेर। मलाई हाँसो लाग्छ। आजसम्म कुन सत्तासीनले भनेको छ र अब क्रान्ति गर्ने आवश्यकता छ भनेर? सत्तामा चढेपछि सबभन्दा पहिले देखिने नै क्रान्ति गर्ने आवश्यकता छैन, धेरै बोल्ने आवश्यकता छैन, बकबक गर्ने आवश्यकता छैन, विकास गर्ने हो, निर्माण गर्ने हो। र बोल्यो भनेदेखि सत्तालाई पिर पर्छ, दुःख लाग्छ र आफ्ना पालामा के गरेका थियौँ भन्ने कुरो बिर्सिएर उनीहरूलाई सुख सुविधा मान सम्मान चाहिन्छ। अहिले हाम्रा प्रधानमन्त्रीलाई प्रेसले उहाँ भन्यो भनेर चिन्ता लाग्छ। तिमी भनेको छैन। कहिले पनि बोल्दाखेरि लेख्दाखेरि कुनै प्रेसले कसैलाई पनि तिमी भनेको छैन, तपाईँ नै भनेको छ। तर परोक्ष रूपमा कुरा गर्दा उनले भनेको छ। तर त्यो कुराको उहाँ पटक पटक चर्चा गरिराख्नुहुन्छ र भन्नुहुन्छ यो के हो, यो अराजकता हो भन्नुहुन्छ। सत्तालाई जहिले पनि के लाग्छ भनेदेखि यो प्रतिबन्ध लगाउनका लागि, आम मान्छेको बोलीलाई प्रतिबन्ध लगाउनका लागि प्रयोग हुने अस्त्रहरू नै राष्ट्रवाद खतरामा छ, देशप्रेम खतरामा छ, राष्ट्रिय एकता खतरामा छ, अमन चैन, अश्लीलता बढ्यो, अराजकता बढ्यो, त्यतिले नपुगेर देशको पैसा बाहिर गयो, नियमन हुनु पर्यो। विभिन्न बहानामा सत्ताले हाम्रो सडकलाई जहिले पनि यो म भर्चुअल सडकको हाम्रो बोल्ने स्वतन्त्रताको कुरा गर्दैछु, अनेक बहानामा कुण्ठित गराउनु। मैले आजको यो विषय रोज्नुको एउटा कारण पनि यही हो। राखेका छौँ कतै यसले हामीलाई फेरि हाम्रो बोल्ने लेख्ने स्वतन्त्रतामा ठुलो असर त पर्दैन भन्ने लागिरहेको छ। भारत हाम्रा छेउमा भएको अत्यन्त खराब उदाहरण हो। भारतमा जुन किसिमले सामाजिक सञ्जाल प्रेसको दुरुपयोग भइरहेको छ, त्यसले त्यहाँको समाजलाई भलो गरेको छैन। रवीश कुमार प्रसिद्ध भारतीय पत्रकार जो आम मान्छेको भाषा बोल्छन् भन्छौँ हामी, कुमारसितै असहमत हुने मान्छेहरू पनि छन्। रवीश कुमारले एउटा बडा महत्त्वपूर्ण एउटा कुरा भने, हामी सामाजिक सञ्जालमा मात्रै भर नपरौँ, हामी इलेक्ट्रोनिक माध्यममा मात्रै भर नपरौँ। त्यो त कुनै पनि दिन सरकारले बन्द गरिदिन सक्छ। हामी सडक नछोडौँ, हामी लेख्न नछोडौँ। भर्खरै यो संसदको विकास तथा प्रविधि समितिले सरकारको स्वीकृतिपछि विभिन्न किसिमका एप र सामाजिक सञ्जाल चलाउन पाउनुपर्छ भन्ने जुन निर्देशन जारी गर्यो, त्यसले भित्रदेखि मलाई म थर्र कामेँ र लाग्यो फेरि मात्र शासन गर्ने परिवारका, मात्र कोत पर्वका विजेताका वंशावली र प्रशस्ति लेखिए जस्ता ए सडकहरू तिमीहरूले अझै फैलिनुपर्छ, फाटिनुपर्छ भन्ने दिन त आउँदैन। उसो त लुकेर कविताहरूका बीचमा घुसाएर आफ्नो असन्तुष्टि व्यक्त गर्ने चलन साहित्यमा नभएको होइन। मैले अलिकति अल्मलिन खोजेको कारण चाहिँ एउटा दुईटा कविता सम्झिँदै गर्दाखेरि हो। 2021 सालमा आफू एकाडेमीमै भएका बेला सत्तासित बडा नजिकको भनिएर नाम बदनाम दुवै पाउनुभएका कविवर माधव प्रसाद घिमिरेले लेख्नुभयो, यो पापमा नमुछिने छैन मान्छे कोही। त्यसको एक असाध्यै राम्रो एउटा पंक्ति छ,
मूर्छा परी बरबराउँछिन् सरस्वती पनि। मलाई त्यो पंक्ति जहाँ एउटा बाध्यात्मक परिस्थितिमा परेर एउटा मान्छे कुनै एउटा ठुलो नकामको संयन्त्रको अङ्ग बन्न पुग्छ, त्यहाँको उसको आत्मस्वीकृति मेरो कविता पनि मूर्छा परेर बरबराइराखेको छ। कोही कोही बेला त्यसरी सत्तासित नजिक रहेका कविहरूले पनि लेख्ने दिन आउँदो रहेछ। कोही कोही बेला सत्ता अल्मलिएका बेला पनि लेखेका कुराहरू हुँदा रहेछन्। मलाई फेरि अलिकति मेरो कमजोरी नै पनि हो, माधव घिमिरेका कविता अलिक बढी आउँछन्। 2009 सालमा उहाँले लेखेको एउटा कविता सम्झिन्छु। अग्ला सिंहासनहरू हिले क्रूर अन्याय काँपे, सामन्तीका खण्डहर महाक्रान्तिका दूत नाचे, काला धब्बा रकिए स्वार्थ हारे, गर्जी गर्जी जब युवकले ज्यानको बाजी मारे। मलाई 61-63 तिर आन्दोलनमा हिँड्दाखेरि त्यो कविता त्यही बेला लेखिएको हो जस्तो लाग्थ्यो। या धरती मातामा उहाँले लेख्नुभएको एउटा श्लोक छ, जो एक दुःखी दिल हुन्छ शेष, त्यही कतै भलभल रुन्छ देश, चियाई एउटै पनि छिद्रबाट, निस्कन्छ अर्कै युगभित्रबाट। कविताहरू अरू कविहरूले लेख्नुभएका कुरा, फर्सीको जरा भनेर लेख्दाखेरि मोहन म अघि बीचमा सुनिएको थिएँ कि थिइनँ, मेरा कुरा सुनिएको थियो कि थिएन थाहा छैन। मोहन कोइरालाले मध्य पञ्चायतका युगमा लेखेको कविता पनि मलाई त सडक खोज्ने नै या आफ्नो स्पेस खोज्ने नै एउटा जमर्को जस्तो लाग्छ। अनन्त विडम्बले, अनन्त हातले, अनन्त चिलले झम्टा मारेको वर्तमान एक टुक्रा समय, रक्तचापको डिग्रीमा चढेको पारो जसलाई पर्खिरहेछौँ हामी चल्ला बनेर। साहित्यकार कलाकारहरूले जहिले पनि आफ्नो ठाउँ खोज्ने हो, आफ्नो सडक खोज्ने हो। त्यो सडक कहिलेकाहीँ सत्ताले कब्जा गर्छ र उसले भन्छ ओहो तिम्रो लागि यति राम्रो सडक बनाइदिएको छु, तिमी यसबाट हिँड भनेर। तर बिपी कोइरालाले भन्नुभए जस्तो म साहित्यमा अराजक हुन्छु भने जस्तै साहित्यकार कविहरू सडकले बनाइदिएको चिल्लो, सत्ताले बनाइदिएको चिल्लो बाटोमा मात्र हिँड्न तयार हुँदैनन्। उनीहरूलाई जहिले पनि एउटा फराकिलो, अझ फराकिलो बाटोको खोजी भइरहेको हुन्छ, खाँचो भइरहेको हुन्छ। हामीलाई प्रविधिले एकातिर असाध्यै धेरै कुरा दिएको छ। हिजो भएदेखि राष्ट्रिय टेलिभिजन या अरू कुनै टेलिभिजनको नेटवर्कमा टेलिभिजनसित समय किनेर मात्र गर्न सकिने यस किसिमका अभिव्यक्तिका जमर्कोहरू अहिले एउटा अनौपचारिक समूहले, बुकहोलिक्स जस्तो समूहले या अरू समूहले गरिरहेका छौँ। यो अहिले हामीलाई प्रविधिले दिएको असाध्यै ठुलो सम्भावना हो। यसले हामीलाई बोल्ने, विचार गर्ने, विरोध गर्ने र आफूले सोचे जस्तो समाज होस् भन्ने कुराको वकालत गर्ने मौका दिएको छ। सत्ता जहिले पनि यसैसित डराउँछ। सत्तालाई, यसैलाई प्रतिबन्ध लगाउनलाई जहिले पनि मन लागिरहेको हुन्छ र कहिलेकाहीँ हामी आफ्नै आचरणका कारण पनि आफ्नो अधिकारप्रतिको हाम्रो पकड कमजोर भइरहेको हुन्छ। सामाजिक सञ्जालमा भएको दुरुपयोग, त्यहाँ बोलिने घृणाका स्वरहरू, त्यहाँ आउने घृणाका स्वरहरू, युट्युबमा आउने एकदमै खराब, उत्तेजक र असान्दर्भिक कुराहरूले गर्दाखेरि हामीमाथि प्रतिबन्ध लगाउन खोज्नेहरूलाई जहिले पनि न्यु मिलेको छ। उनीहरू राम्रा उदाहरण देख्दैनन्। नेपालका कवि साहित्यकारहरूले, अरू विचारकहरूले, शिक्षाका संस्थाहरूले आफ्ना विचारहरू व्यक्त गर्नलाई, पढ्नलाई र ज्ञान बढाउनलाई सामाजिक सञ्जालको र इलेक्ट्रोनिक माध्यमको प्रयोग गरेको कुरा उनीहरू देख्दैनन् र उनीहरू दुईटा खराब कुरा देख्छन्। उनीहरूलाई भिटेनको गीतमा 2-4 वटा शब्दहरू मन पर्दैन र जहिले पनि त्यो न्यु पारेर सामाजिक सञ्जाल र अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गर्न खोज्छन्। हामी भन्छौँ यसलाई बहाना बनाएर स्वतन्त्रतालाई कुण्ठित नगर र उनीहरू हामीलाई फ्याट्टै भनिदिन्छन् तिमीहरू भिटेनवादीहरू हो भनिदिन्छन्। पशुपति शर्माले लुट नसके लुट कान्छा, लुट नसके लुट भनेर गीत गाएपछि उनीहरू थर्काएर भए पनि त्यो गीत बन्द गराइदिन्छन् र हामीलाई भन्छन् यस्तै अराजकता हुन्छ। त्यसकारण मलाई जहिले पनि लागिराख्ने कुरा हो, हामी साहित्यकारहरू, हामी अभिव्यक्तिको स्वतन्त्रताका पक्षधरहरूले 2-3 वटा कुरा गर्न छोड्नु हुँदैन भन्ने लाग्छ। पहिलो चाहिँ
सडकमाथिको हाम्रो दाबीलाई कहिल्यै पनि छोड्नु हुँदैन। त्यो सडक भनेको फेरि पनि म दोहोऱ्याउँछु, त्यो भौतिक सडक पनि हो, त्यो बालुवाटारसम्म पुगेर धर्ना दिने सडक पनि हो, र त्यो सडक भनेको हाम्रा विचारका घोडाहरू दगुर्ने कागजको सडक पनि हो, भर्चुअल सडक पनि हो। त्यसमाथिको दाबी हामीले कहिल्यै पनि छोड्नु हुँदैन र कहिल्यै पनि सत्ताले बनाइदिएको राजमार्गबाट आफ्नो अभिव्यञ्जनाको यात्रालाई हिँडाउनु हुँदैन, मलाई लागिराख्ने एउटा कुरा हो। दोस्रो कुरो, हामीहरूले यति धेरै राम्रा कुरा दिनुपर्छ कि नराम्रा कुराहरू आफै बजारबाट विस्थापित हुन्। जहिले पनि खराब कुराहरूको मात्रा बढ्यो भने बुझ्नुपर्छ खराब कुराको मात्रा बढेर खराब कुराको मात्रा बढेको होइन, राम्रा कुराहरूको मात्रा घटेर हो। त्यसकारण तपाईँ हामी सबैको दायित्व के हो भने हामीसित भएका ज्ञान, हामीसित भएका अनुभव र विचारहरूलाई हामीले सामाजिक सञ्जाल मार्फत संयमतापूर्वक राम्रो भाषामा अगाडि ल्याउन सक्यौँ भनेदेखि खराब कुराहरू बिस्तारै विस्थापित हुँदै जान्छन्। तपाईँ हामी सबैजनाको जीवन मलाई एउटा नदी जस्तो लाग्छ। हामी जति धेरै लामो बग्छौँ, हाम्रा किनारका ढुङ्गाहरू त्यति नै बाटुला हुँदै जान्छन्। ती बाटुला ढुङ्गाहरू भनेका यस्ता ढुङ्गा हुन् जसमा हिँड्दाखेरि कसैलाई पनि बिझाउँदैन, तर तिनको कठोरता जस्ता हो तस्तै हुन्छ। अनुभव, ज्ञान, एक्सपोजर जस्ता कुराहरूबाट सम्पन्न भएका हामी मान्छेहरूले त्यो सडकमाथिको त्यो आफ्नो यात्रालाई लामो समयसम्म अगाडि बढाउने हक र अधिकारप्रतिको दाबी छोड्नु हुँदैन र राम्रा कुराहरूले समाजलाई अभिसिञ्चित गरिराख्नुपर्छ भन्ने लाग्छ। प्रविधि खोसिन सक्छ, कागज खोसिँदैन। हामीलाई सत्ताले दिने सुविधाहरू खोसिन सक्छन्, तर हाम्रा दुःख पीडाका स्वरहरू खोसिन सक्दैनन्। त्यसैले सडकमाथिको अधिकार नछाडौँ, पर्यो भने बौलाउँ, मातौँ। सत्ता साह्रै मात्यो भने हामी मातेर भए पनि मातेको मान्छेको भाषण गरौँ, तर सडकमाथिको अधिकार नछोडौँ। एउटा रोचक तथ्याङ्क मैले फेला पारेँ मदन पुरस्कार पुस्तकालयको वेबसाइटमा। नेपाली साहित्यमा त्यहाँ दर्ता भएका, केही नभएका पनि हुन सक्छन्, किताबहरूमध्ये पागल शीर्षक रहेका 16वटा, बौला भन्ने शीर्षक रहेका 9वटा कृतिहरू रहेछन् र मातेको मान्छेसित सम्बन्धित 2वटा कृतिहरू रहेछन्। र नेपाली साहित्यमा 4 जना कविहरूले त आफ्नो नाममै पनि पागल, कवि साहित्यकारहरूले पागल भनेर लेख्नुभएको रहेछ। सामान्यतया मान्छेले यसै आफूलाई पागल भन्न चाहँदैन। त्यो आफूलाई पागल भन्नु भनेको मैले गति छोडेँ है भनेको पनि हो। देवकोटाले साथी म पागल यस्तै छ मेरो हाल भने जस्तो। म लगभग टुङ्ग्याउने अवस्थामा पुगेँ र मैले अन्त्यमा चाहिँ 1 घन्टा पनि बोल्न सकिनँ। म अलिकति डराएर हतारिएर अगाडि पनि बढाएँ होला। समय उब्रियो र तपाईँहरूमध्ये अगाडि यहाँहरूले सोध्नुभएका प्रश्नहरू त माथि नै गइसके। अब केही आयो भनेदेखि मैले जानेको कुराको म जवाफ दिने कोसिस गर्छु। तर म एउटा सडक भन्ने सानो कविता सुनाएर यो आफ्नो सिलसिला टुङ्ग्याउँछु। प्रिय शासक, तिमी आफ्ना नाममा सडक बनाउँछौ र म त्यही सडकमा उभिएर तिम्रा विरुद्ध आन्दोलन गर्छु। प्रिय शासक, तिमी आफ्ना नाममा सडक बनाउँछौ र म त्यही सडकमा उभिएर तिम्रा विरुद्ध आन्दोलन गर्छु। तिमीलाई थाहा छ सडकले कहिल्यै पनि सत्ताको समर्थन गर्दैन र पनि आफ्ना अनेक स्वार्थका लागि तिमी सडक नबनाइरहन सक्दैनौ। त्यसरी नै मलाई पनि थाहा छ तिमी गए पनि तिमी जस्तै वा तिमीभन्दा अझ झुर अर्को आउनेछ र पनि जिउँदै छु भन्ने नबिर्सिन पनि म तिम्रो अहङ्कारलाई चुनौती नदिइरहन सक्दिनँ। प्रिय शासक, तिमी सडक बनाइरहु र म त्यही सडकमा उभिएर नारा लगाइरहन्छु। यहाँहरू सबैजनालाई धेरै धन्यवाद मेरा कुरा सुनिदिनु भएकोमा। सम्भवतः यो बुकहलिक्समा निकै छोटोमा टुङ्ग्याउनेहरूमध्ये म पनि परेँ होला। यहाँहरू सबैजनालाई धेरै धन्यवाद आफ्ना कुरा सुनिदिनु भएकोमा। सगुनाजीलाई, गणेशजीलाई र बुकहलिक्सको सम्पूर्ण परिवारलाई धन्यवाद। मेरा लागि ठुलो अवसर थियो, किनभने म झन्नै स्रष्टाहरूको यो हुलमा आएर मलाई, हुल नभनौँ, स्रष्टाहरूको यो समूहमा आएर मलाई बोल्ने मौका दिनुभएकोमा यहाँहरू सबैजनालाई धन्यवाद। धन्यवाद। म टुङ्ग्याउँ है।